जब सत्य प्रमाण भएर बाहिर निस्किन्छन् उसले त शानका साथ उनको हातमा फर्स्ट बल म नै दिन्छु क्या, उनको हातमा बलै सुहाउँछ म दिन्छु भोलि सन्दीप लामिछाने निस्किन्छ अरे भन्ने जुन दिन हुन्छ होइन त्यो दिनमा नेपालको झन्डाले कभर गरेको बल उनको हातमा दिनेछु किनभने उनको हातमा त्यो बल सुहाउँछ, बल बाहेक केही पनि सुहाउँदैन होइन। यदि कसैले होइन सन्दीप लामिछानेले गेम खेल्न पाउँदैन, अब सन्दीप लामिछाने नेपाली क्रिकेट टिममा छैन भन्छ भनेदेखि तिनको लागि लड्ने पनि मै हुनेछु त्यति बेला। सत्य छन् क्या, यहाँ सत्य छन्, सत्य मान्छेलाई फसाएर उनको लागि फेरि पनि आवाज उठाउने हामी छौँ क्यानले। त्यो झुटो कुरा यदि क्यानलाई भोलिको दिनमा कसैले यस्तै खालको क्यानको कुनै टिमलाई होइन यस्तै खालको आरोप लायो भनेदेखि के क्यानलाई कसैले सपोर्टै नगर्ने गलतै भनेर थुनिदिने, अब क्यानै चाहिँदैन क्यानै गलत हो भनेर फाल्ने त मिल्दैन नि त। क्यानले त ठुलो सपोर्ट गर्नु पर्थ्यो भनेदेखि क्यानले नै अब उनलाई निकालिदिएपछि हाम्रो टिममा छैन भनेदेखि भन्यो भनेदेखि त्यो दुःखको कुरा छ। भोलिको दिनमा क्यानले अहिले निकालेको छ भनेदेखि भोलिको दिनमा त्यही क्यानले सन्दीपलाई इज्जतका साथ लिन्छ हेर्दै। जन्मदर त दुईवटा भन्ने कुरा छ, तर अहिले उमेर उनी 17 वर्ष होइनन्, 18 वर्ष पनि होइनन्, उनी 20-21 वर्ष कि भइसकिन् भन्ने कुरा पनि आइसक्यो। भइसकेपछि यो कुराले हामी अलमल्ल पनि पऱ्यो कि अब हामीले कुन चाहिँ जन्मदर्तालाई कुन चाहिँ उमेरलाई लिएर जाहिरिहाल्ने भन्ने कुराहरूको विषयमा अझै पनि हामीले वकिलसँग छलफल गर्दैछौँ होइन। हामीले त जुन त्यो तपाईँले यो जन्मदर्ताको विषयमा मुद्दा हाल्दाखेरि तपाईँले वकिलसँग केही परामर्श सुझावहरू लिनुभयो? हजुर, हामीले अस्ति पनि बस्यौँ, हामीले छलफल पनि गऱ्यौँ होइन। हामीले त्यो 18 वर्षको जुन उनको उमेर छ 2061 सालमा भनेको जुन जन्मदर्ता छ उनको बसाइसराई गर्दै गरेको क्रममा उनको बुवाआमाले बनाएको जन्मदर्ताकै आधारमा हामीले त्यो प्रोसेस चाल्दैछौँ होइन। अब यो कानुनी प्रक्रियाहरू भन्ने बित्तिकै पनि नहुँदो रहेछ होइन, हामीलाई वकिलहरूले पनि सल्लाह सुझाव दिइरहनु भएको छ। अब हामी छिट्टै त्यो दर्ता गर्न पनि जाँदैछौँ होइन, किनभने एकपछि अर्को प्रमाणहरू आइरहेछन्। हामी सबैजना पनि अलमल्लमा परिरहेछौँ, सन्दीप लामिछानेलाई आरोप लाउने युवती माइती नेपालभित्र बसेकी छिन् होइन। हामी कसैलाई पनि थाहा छैन ती युवती कस्ती छिन् होइन, उनको हावभाव कस्तो छ होइन, कस्तो प्रविधिकी छिन् हामी त देख्न पाउनु पऱ्यो नि त। मेन कुरा हामीले उनलाई चिन्नु पऱ्यो, कुन चाहिँ युवतीलाई सन्दीप लामिछानेले बलात्कार गरेका रहेछन् त, कुन चाहिँ युवती नाबालिका छन् नि तिनको गोपनीयताको ख्याल चाहिँ तपाईँहरूले किन नगर्नु भएको? होइन, गोपनीयताको ख्याल भन्दाखेरि पनि उनले जब मलाई बलात्कार भयो, म बलात्कृत भएँ, सन्दीप लामिछानेले मलाई बलात्कार गर्यो भनेर जुन बेला उनी जाहिर दिन गइन् त्यति बेला नै उनको गोपनीयताको भङ्ग त भइसक्यो नि त। उनको घर परिवारले थाहा पायो, उनलाई चिन्ने व्यक्तिले थाहा पायो, उनको कलेजले थाहा पायो। अहिले पछिल्लो समय सामाजिक सञ्जालमा त जति दर्शकले सन्दीप लामिछानेलाई चिने त्यति दर्शकले चाहिँ उहाँले चिन्नु भएको होइन नि त। उनको होस्टेलमा थाहा भइसकेका छ, उनको साथीको परिवारहरू सबैलाई थाहा भइसकेका छ, उनी हिँड्ने बाटोमा सबैलाई थाहा भइसकेका छ, उनी पढ्ने कलेजमा सबैलाई थाहा भइसकेका छ भनेदेखि गोपनीयताको भङ्ग त एक प्रकारले भइसकेका छ। उनलाई कसैले उस्काएर गरेको हो कि यदि कसैको उस्काहटमा छिन् भनेदेखि पनि त हामी उनलाई हेल्प गर्न सक्छौँ नि त। यदि उनलाई कसैले देख्दै देखेन भनेदेखि चिन्दै चिन्दैन चिन्दै चिनेन भनेदेखि त कसरी उनलाई हेल्प गर्ने? म कुनै परपुरुषसँग कुनै होटलमा बस्न जान्छु भनेदेखि त्यहाँ जे पनि हुनसक्छ, किनभने म मेरो खुसीले गएको हो नि त होइन। त्यहाँ शारीरिक सम्पर्कका कुराहरू हुन्छन् अथवा सेक्सका कुराहरू होला नि के कुरा होला नि त्यो त्यहाँ गएर हुने कुरा नै हो, तर मैले त्यसलाई त्यहाँ गएर मसँग त्यो जबरजस्ती भएको छैन भनेदेखि मैले त्यसलाई जबरजस्ती भन्नै मिल्दैन क्या। त्यही भएर म यो कुरालाई मान्दिनँ, किनभने जबरजस्ती कुनै पनि एङ्गलबाट भएको छैन। सन्दीप लामिछानेले लगेको होइन कि ती युवतीले लगेकी हुन् त्यहाँ भनिसकेपछि यो जबरजस्तीलाई म मान्दिनँ नि त। अझै यो जबरजस्ती एकपटक मात्रै होइन पटक पटक भन्ने कुराहरू त अब पछिल्लो समय म सुनिरहेको छु भनेदेखि यो कसरी पटक पटक एक प्रकारले पटक पटक रेप हुँदै हुँदैन होइन। त्यो करणी भएको युवती हुन् कि अथवा महिला हुन् कि अथवा अरू नै कुनै मान्छे उभाएर यो केटीलाई रेप भयो यो महिलालाई रेप भयो भनेर भनेको पो हो कि होइन, यो षड्यन्त्र यो भित्र अनेक कुराहरू छ क्या होइन। त्यसैले कि त एकपटक हामीले महिलालाई भेट्नै पऱ्यो अनि मात्रै हामीले उनको विषयमा बोल्न सुहाउँछ। सही गलत छुट्याएर नै एउटा पुरुषको साथ दिइरहेछौँ। साँच्चीकै धेरै पीडित छन् पुरुषहरू, उनीहरूले आफ्नो आवाज राख्न सक्दैनन् क्या होइन। यदि राखिहाल्यो भनेदेखि पनि पत्याउने समाज छैन नि त यहाँ। सन्दीप लामिछाने जसरी एउटा अनुसन्धानको क्रममा हिरासतभित्र छन् भनेदेखि ती युवतीलाई पनि हामीले अनुसन्धानको लागि जबसम्म यो अनुसन्धान टुङ्गिँदैन त्यति बेलासम्म हामीले उनलाई पनि हिरासतमै राख्नुपर्छ, किनभने उनी नाबालिका होइनन्। कि त राष्ट्र सेवक प्रहरीहरूको हिरासतमा हुनु पऱ्यो, कि त आफ्नो परिवारसँग हुनु पऱ्यो। यदि उमेर पुगिसकेको छ भनेदेखि त त्यो प्रहरीकै हिरासतमा हुन्छ, यदि उमेर पुगेको छैन भनेदेखि त्यो आफ्नो परिवारसँग बसिरहेको हुन्छ भनेदेखि ती नाबालिकालाई एनजिओ आइएनजिओ
ऊ हातमा दिनु त्यो त एउटा षड्यन्त्रपूर्वक लागेको छ। दुःख पीडामा परेका महिलाहरू विशेष गरी बेचिएका महिलाहरूलाई चाहिँ ल्याएर उद्धार गरेर भारतको विभिन्न ठाउँहरूबाट ल्याएर उद्धार गरेको पनि मैले पनि देखेको छु होइन। त्यो एकदम राम्रो काम गर्नुभएको थियो उहाँले, त्यसको लागि त सल्युट पनि गर्न चाहन्छु हाम्रो अनुराधा दिदीलाई। जब यो पछिल्लो समयको घटना, जब यो सन्दीप लामी छानेको प्रकरणमा होइन अनुराधा दिदीले के गर्नुभयो, उहाँको संस्थाले के गरिरहेछ, म त्यो कुरामा म पनि अल्मल्ल छु कि होइन। यता वास्तविक पीडितलाई होइन, जब साँच्चीकै उसले आफ्नो जीवनमा पीडा भोगेर उनलाई बस्ने ठाउँ छैन, आफ्नो समाज छैन, गाउँ छैन, घर छैन भनेदेखि मात्रै माइती नेपालमा ल्याएर संरक्षण गर्ने हो क्या। त्यो युवतीको त परिवार पनि छ, घर पनि छ, उनी बसिरहेको किन राखिरहेको छ, यसको जवाफ हाम्रो अनुराधा दिदीले दिनै पर्छ। जस्तो पनि यतिखेर हामीसँग कुराकानी गर्नको लागि व्यवहारिसी सब व्यवस्थापन कि सियो पूजाजी हुनुहुन्छ, म्याम हजुरलाई स्वागत छ। हस् धन्यवाद। पछिल्लो समय हामीले सम्पूर्ण दर्शकहरूलाई सन्दीप लामी छानेको फ्लप रिपोर्ट दिइरहेका छौँ, यसै विषयमा कुराकानी गर्नेछौँ। तपाईँले जुन यो दुईवटा यो केसमा ती नाबालिका छन्, तिनको दुईवटा जन्मता यदि यो हो भने म यी नाबालिकालाई चाहिँ मुद्दा हाल्छु भनेर तपाईँले योभन्दा अगाडि हाम्रो अन्तर्वार्तामा पनि भनिसक्नु भएको छ र सम्पूर्णले तपाईँले साथ पनि दिए र त्यस लगत्तैको दोस्रो हामीले इन्टरभ्यू लियौँ, अब मुद्दा हाल्ने अन्तिम तयारी। तर त्यसमा चाहिँ कतिपयले अब पूजाले चाहिँ मुद्दा हाल्ने चाहिँ कहिले हो भनेर पनि प्रश्न गरिरहेका छन्, यसमा चाहिँ के भन्नुहुन्छ? एकदम पछिल्लो समयमा जब ती नाबालिकाको दुईवटा जन्म दर्ता आयो, हामी पनि आफै अचम्म परेका थियौँ होइन। जब नाबालिका बलात्कृत भयो भनेर जुन कुराहरू मिडियामा आइसकेपछि एउटा राष्ट्रिय खेलाडी सन्दीप लामी छानेलाई जुन आरोप लाइन होइन, सबैजनाको त्यो चासोको विषय पनि बनेको थियो, आखिर के रहेछ भन्ने कुराहरू पनि थियो। र बिस्तारै बिस्तारै एकपछि अर्को प्रमाणहरू बाहिर आए, ती नाबालिका जुन भनेकी युवती थिइन् उनको त दुईवटा जन्मदर्ता बाहिर आयो होइन। एउटा जन्मदर्ताले उनलाई नाबालिका देखायो भने अर्को जन्मदर्ताले उनलाई नाबालिका होइनन् भन्ने पनि प्रमाणित गर्यो। र हिजोको समाचार र आज बिहान पनि मैले एउटा यही युट्युबमै हेरेको थिएँ होइन, फेरि उनलाई त आज 20 वर्ष क्रस भएको भनेर पनि भन्नुभएको छ भनेदेखि त हामीसँग तिनवटा जन्मदर्ता आयो कि यहाँ, दुईवटा जन्मदर्ता देखिहाल्यो, तिनवटा उनी 20 वर्ष क्रस, जन्मदर्ता दुईवटा भन्ने कुरा छ। तर अहिले उमेर उनी 17 वर्ष होइनन्, 18 वर्ष पनि होइनन्, उनी 20-21 वर्ष कि भइसकिन् भन्ने कुरा पनि आइसक्यो। भइसकेपछि यो कुराले हामी अल्मल्ल पनि पऱ्यो कि अब हामीले कुन चाहिँ जन्मदर्तालाई कुन चाहिँ उमेरलाई लिएर जाहिरिहाल्ने भन्ने कुराहरूको विषयमा अझ पनि हामीले वकिलसँग छलफल गर्दैछौँ होइन। हामीले त जुन त्यो तपाईँले जन्मदर्ताको विषयमा मुद्दा हाल्दाखेरि तपाईँले वकिलसँग केही परामर्श सुझावहरू लिनुभयो? हजुर, हामीले अस्ति पनि बस्यौँ, हामीले छलफल पनि गऱ्यौँ होइन। हामीले त्यो 18 वर्षको जुन उनको उमेर छ, 2061 सालमा बनेको जुन जन्मदर्ता छ, उनको बसाइसराई गर्दै गरेको क्रममा उनको बुवाआमाले बनाएको जन्मदर्ताकै आधारमा हामीले त्यो प्रोसेस चाल्दैछौँ होइन। अब यो कानुनी प्रक्रियाहरू भन्ने बित्तिकै पनि नहुँदो रहेछ होइन, हामीलाई वकिलहरूले पनि सल्लाह सुझाव दिइरहनु भएको छ। अब हामी छिट्टै त्यो दर्ता गर्न पनि जाँदैछौँ होइन, किनभने एकपछि अर्को प्रमाणहरू आइरहेछन्, हामी सबैजना पनि अल्मल्लमा परिरहेछौँ, अब के गर्ने, कस्तो कदमहरू उठाउने भन्ने कुराहरू पनि छन् होइन। तर यो हामीले बोलेको कुराहरू हामी पुरा गर्छौँ। ओके, तपाईँले यो काम पुरा गर्छु, मुद्दा हाल्ने यो जुन प्रक्रिया, तपाईँले बोलेका शब्दहरूको यो काम चाहिँ हामी पुरा गर्छौँ भनिराख्दाखेरि, अहिले पछिल्लो समय माइती नेपाल एउटा विवादमा तानिएको छ ती नाबालिका र को केसले गर्दा, र तपाईँले केही समय अगाडि मात्र, 2 दिन अगाडि मात्र माइती नेपाल घेराउ पनि गर्नुभयो। खास माइती नेपाल घेराउ गर्नुको कारण के हो तपाईँहरूको? यस्तो माइती नेपाल हामीले घेराउ गरेका होइनौँ होइन, माइती नेपाल गएको थियौँ हामी, सबैजना गएको थियौँ, बुझ्नलाई गएको थियौँ, किनभने माइती नेपालमा सन्दीप लामी छानेलाई आरोप लाउने युवती माइती नेपालभित्र बसेकी छिन् होइन। हामी कसैलाई पनि थाहा छैन ती युवती कस्ती छिन् होइन, उनको हावभाव कस्तो छ होइन, कस्तो प्रविधिकी छिन्, हामीले देख्न पाउनु पऱ्यो नि त। मेन कुरा हामीले उनलाई चिन्नु पऱ्यो, कुन चाहिँ युवतीलाई सन्दीप लामी छानेले बलात्कार गरेका रहेछन् त, कुन चाहिँ युवती। एकछिन, सन्दीप लामी छाने त एउटा नेपाललाई चिनाएका व्यक्ति हुन्, उनको त बेजेत भयो चरित्र, जस राम्रो होला नराम्रो होला त्यो आफ्नो ठाउँमा छ। जो पछिल्लो समय यी नाबालिका छन् नि, तिनको गोपनीयताको ख्याल चाहिँ तपाईँहरूले किन नगर्नु भएको? होइन, गोपनीयताको ख्याल भन्दाखेरि पनि उनले जब
मलाई बलात्कार भयो, म बलात्कृत भएँ, सन्दीप लामिछानेले मलाई बलात्कार गर्यो भनेर जुन बेला उनी जाहेरी दिन गइन् त्यति बेला नै उनको गोपनीयताको भङ्ग त भइसक्यो नि त. उनको घर परिवारले थाहा पायो, उनलाई चिन्ने व्यक्तिले थाहा पायो, उनको कलेजले थाहा पायो. पछिल्लो समय सामाजिक सञ्जालमा त जति दर्शकले सन्दीप लामिछानेलाई चिने त्यति दर्शकले चाहिँ उहाँले चिन्नु भएको होइन नि त. उनको होस्टेलमा थाहा भइसकेका छ, उनको साथीको परिवारहरू सबैलाई थाहा भइसकेका छ, उनी हिँड्ने बाटोमा सबैलाई थाहा भइसकेका छ, उनी पढ्ने कलेजमा सबैलाई थाहा भइसकेका छ भनेदेखि गोपनीयताको भङ्ग त एक प्रकारले भइसकेका छ. मिडियामा त्यो कुरा हुन, एउटा युवती बलात्कृत भइन् भन्ने कुरा त आइसकेका छन् त होइन. अब उनलाई त्यति कुरा आइसकेपछि सबैजनाले चिन्नुपर्छ क्या, किन साँच्चीको नि अन्यायमा थिइन् कि अथवा उनले उनलाई कसैले उस्काएर गरेको हो कि. यदि कसैको उस्काहटमा छिन् भनेदेखि पनि त हामी उनलाई हेल्प गर्न सक्छौँ नि त. यदि उनलाई कसैले देख्दै देखेन भनेदेखि, चिन्दै चिनेन भनेदेखि त कसरी उनलाई हेल्प गर्ने भन्ने कुरा हो. त्यसैले हामी माइती नेपाल गएका थियौँ होइन, हामी एकपटक ती युवतीलाई भेट्न चाहन्थ्यौँ. माइती भेट्न चाहन्छु भन्दाखेरि तपाईँहरूले अनि त्यहाँ अलिकति त्यहाँ तपाईँले पम्पलेट पनि समातेर जानुभएको. हामीले पम्पलेटहरू तयार गरेको थियौँ, त्यो किशोरी विरुद्धको पम्पलेटहरू थिएन होइन, एउटा मानव अधिकारको कुरा थियो होइन. सन्दीपको मानव अधिकार त हनन भइसकेको छ, त्यसै गरी ती युवतीको मानव अधिकार हनन नहोस् किनभने समाचारमा आइसकेको थियो ती युवती माइती नेपालको कब्जामा छिन् भन्ने कुराहरू आइसकेपछि होइन. हामी एउटा मानव भएको हैसियतले, हामी एउटा नेपाली नागरिक भएको हैसियतले अब फेरि पनि ती युवतीलाई होइन माइती नेपालभित्र राखेर कुनै पनि किसिमको माइन्ड वास नगरियोस् होइन, कुराहरू नसिकाइयोस् उनलाई, साँच्चीकै पीडामा छिन् भनेदेखि. तपाईँले भन्न खोज्नु भएको जुन पक्कै पनि तपाईँले भन्न खोज्नु भएको जुन नाबालिका अहिले छिन् उहाँलाई चाहिँ अदालतमा बयानको क्रममा जुन बयान दिँदाखेरि भनिनुपर्ने कुराहरू हुन्छन् ती चाहिँ रटाइन लगाइएको भन्ने पनि कतिपय समाचारहरू आइरहेका छन्, आशंका गरिरहेका छन् विभिन्न मान्छेहरूलाई. यसमा चाहिँ के लाग्छ तपाईँलाई? हो, त्यही अहिले जुन यो सामाजिक सञ्जालमा अनेक थरीका कुराहरू आइरहेछन् होइन. माइती नेपालले ती युवतीलाई बन्धक बनायो भन्ने कुराहरू पनि छ, त्यहाँभित्र विभिन्न कुराहरू सिकाइँदैछ भन्ने कुराहरू पनि आएको छ होइन. अथवा ती नाबालिका चाहँदा नचाहँदै पनि माइती नेपालभित्र बस्नु परेको छ भन्ने जुन समाचारहरू आएको छ नि त, त्यही समाचारहरू गलत हुन् कि सत्य हुन्थ्यो हामीलाई थाहा भएन, के रहेछ भनेर बुझ्नलाई अथवा उनलाई हामी एकपटक भेट्न चाहेको क्या. हामीले उनलाई नराम्रो गर्नलाई, उनको फोटो भाइरल गर्नलाई, उनको भिडियो भाइरल गर्नलाई हामीले उनलाई हामीले भेट्नुपर्छ भनेका होइनौँ होइन. के कारणले जस्तो जुन समाचारहरू आएको छ, अब बन्धकका कुराहरू छ, माइन्ड ब्रेसका कुराहरू छन् होइन, उनलाई कुराहरू सिकाइएको छ भन्ने कुराहरू आएको छ, हो त्यो वास्तवमा के रहेछ भन्नलाई नै हामीले उनलाई भेट्न खोजेको. ओके, तपाईँले भेट्न खोज्नुभयो तर भेटाउन पाउनु भएन, र त्यहाँ कतिपय प्रेसका साथीहरू पनि हुनुहुन्थ्यो. प्रेस जस्तो एउटा चौथो अङ्ग जुन सत्य तथ्य समाचार सम्प्रेषण गर्न जहिले पनि पाउनुपर्छ, तर त्यहाँ प्रेसका सञ्चार माध्यमका साथीहरूलाई पनि छिर्न दिएन. र हिजो मात्रै एउटा News24 टेलिभिजनको एउटा टिम त्यहाँ छिरेको थियो, र यहाँ पनि केही मिडिया क्षेत्रमा पनि कुनै सानो कुनै ठुलो भन्ने त्यो एक प्रकारको त्यो माहौल पनि देखियो. मैले हिजो समाचारमा अलिअलि हेरेको थिएँ, हामीले खाना बनाएर हामी खाना खाँदै हेरेको थियौँ, बेलुकाको समयमा टिभी हेर्छौँ होइन. त्यति बेला अब हाम्रो राष्ट्रिय लेभलको टेलिभिजन News24 पुग्नु भएको रहेछ माइती नेपाल होइन. खुसी पनि लाग्यो कि एउटा मिडियाकर्मीले गएर सत्य तथ्य के हो भनेर खोदाल्ने प्रयास गर्नुभयो. तर यहाँ मिडिया क्षेत्रलाई, मिडियाकर्मीहरूलाई यो टेलिभिजन, त्यो टेलिभिजन, यो युट्युब, त्यो यो हुन्छ नि त पत्रिकाको पत्रकार भनेर नछुट्याइयोस्, किनभने यो राष्ट्रसँग जोडिएको कुरा हो. जुनसुकै पत्रकारले, जुनसुकै सञ्चारकर्मीहरूले पनि यसको सत्य तथ्य के हो भनेर खोज्न पर्छ र खोज्नु पनि आवश्यक छ. त्यसैले यहाँ पत्रकारहरूलाई पनि नछुट्याइयोस् होइन. यहाँ त के छ भनेदेखि, जो अलिकति पावरफुल छ होइन, जोसँग अलि बढी शक्ति छ त्यो मात्रै त्यो ठाउँमा पुग्न सकिरहेको छ. जोसँग केही पनि छैन अथवा जो अलि पावरलेस छ त्यो व्यक्तिहरूलाई चाहिँ हेप्ने प्रविधि पनि पहिलादेखि नै चल्दै आएको हो होइन. तर News24ले जे गर्यो ठिक गर्यो जस्तो लाग्छ मलाई, किनभने भित्रसम्म पुगेर त्यहाँ भएका गतिविधिलाई बाहिर ल्याउने प्रयास गरेको हो जस्तो लाग्छ. अझै पनि राम्रो तरिकाले छानबिन गरोस् होइन, युवतीको पक्षमा मात्रै कुनै पनि मिडिया नउभियोस्, सन्दीप लामिछानेको पक्षमा मात्रै पनि कुनै पनि मिडिया नउभियोस्, दुवै तर्फ. तपाईँले भनिराख्दाखेरि त तपाईँले पछिल्लो समय सन्दीप लामिछानेको मात्र समर्थन गरिएको देखियो नि त, अनि ती नाबालिकाको समर्थक चाहिँ किन नभयो? मैले समर्थन सन्दीप लामिछानेलाई किन समर्थन गरेँ भनेदेखि, युवतीले भनेको छिन् जबरजस्ती करणी भयो भनेर भनेको छिन्, म जबरजस्ती करणी भएको मैले मानेकै छैन होइन. किनभने त्यो जबरजस्ती करणी हुनलाई घाउ चोट मात्रै हुनु पर्ने हो त, त्यसलाई हामीले जबरजस्ती करणी भन्नै मिल्दैन क्या. मैले भने नि अहिले म यहाँ बसिरहेको छु भनेदेखि, एकछिनमा म कुनै परपुरुषसँग कुनै होटलमा बस्न जान्छु भनेदेखि त्यहाँ जे पनि हुनसक्छ,
किनभने म मेरो खुसीले गएको हो नि त होइन त्यहाँ शारीरिक सम्पर्कका कुराहरू हुन्छन् अथवा सेक्सका कुराहरू होला नि के कुरा होला नि त्यो त्यहाँ गएर हुने कुरा नै हो तर मैले त्यसलाई त्यहाँ गएर मसँग त्यो जबरजस्ती भएको छैन भनेदेखि मैले त्यसलाई जबरजस्ती भन्नै मिल्दैन क्या त्यही भएर म यो कुरालाई मान्दिनँ किनभने जबरजस्ती कुनै पनि एङ्गलबाट भएको छैन सन्दीप लामिछानेले लगेको होइन कि ती युवतीले लगेकी हुन् त्यहाँ भनिसकेपछि यो जबरजस्तीलाई म मान्दिनँ नि त अझै यो जबरजस्ती एकपटक मात्रै होइन पटक पटक भन्ने कुराहरू त अब पछिल्लो समयमा सुनिरहेको छु भनेदेखि यो कसरी पटक पटक एक प्रकारले पटक पटक रेप हुँदै हुँदैन होइन त्यसमाथि सन्दीप लामिछानेलाई लागेको आरोप झुटो आरोप हो यो जबरजस्तीकरणी हुँदै होइन भनिसकेपछि म सन्दीप लामिछानेको पक्षमा उभिएकी हुँ र हामी उसको युवतीको विषयमा पनि बोल्थ्यौँ तर हामीले युवतीलाई भेट्न पनि पाएको छैन देख्न पनि पाएको छैन त्यो करणी भएको युवती हुन् कि अथवा महिला हुन् कि अथवा अरू नै कुनै मान्छे उभाएर यो केटीलाई रेप भयो यो महिलालाई रेप भयो भनेर भनेको पो हो कि होइन यो षड्यन्त्र यो भित्र अनेक कुराहरू छ क्या होइन त्यसैले कि त एकपटक हामीले महिलालाई भेट्नै पऱ्यो अनि मात्रै हामीले उनको विषयमा बोल्न सुहाउँछ होइन सन्दीप लामिछानेलाई त तपाईँहरू सबैजना चिनेको व्यक्ति हो नि त उनको चरित्र सबैजनालाई थाहा छ भनेदेखि उनको एउटा बयान थियो अझैसम्म मलाई याद आउँछ जब उनी नेपाल बाहिर थिए गेम खेल्दै थिए त्यति बेला उनले भनेको शब्द म नेपाल आएर नेपाल प्रहरीलाई सहयोग गर्छु नेपाल कानुनलाई सहायता गर्छु भनेर जुन शब्द त्यहाँ बोलिरहेको थिएँ अहिलेसम्म पनि उनको बयान फेरिएको छैन क्या सत्य मान्छेले कहिले पनि बयान फेर्दैन र झुटो मान्छेले पटक पटक बयान फेर्छ यही आधारमा पनि मैले अहिलेसम्म सन्दीप लामिछानेलाई अझै पनि सपोर्ट गर्छु र भोलिको दिनमा पनि सपोर्ट गरि नै रहनेछु तपाईँले भन्न खोज्नु भएको पटक पटक बलात्कारका कुरा आए तपाईँ चाहिँ जुनसुकै युवा पुरुष या महिलालाई जस्तै अब मानिलिउँ एउटी महिलामाथि कुनै चोटपटक लत्ता कपडा च्यातिएका त्यस्ता किसिमका ती दृश्यहरू देखिए मात्र तपाईँले त्यसलाई चाहिँ जबरजस्ती बलात्कार गरियो भन्न खोज्नु भएको जबरजस्तीका घटनाहरू यदि हाम्रो सम्झना बिक भागेर थिए र निर्मला पन्तका जस्ता घटनाहरू घट्यो भनेदेखि त्यो ठाउँमा हामी आवाज उठाउन साँच्चीकै उभिन्छौँ र आफ्नो ज्यान पनि दिन तयार छौँ त्यस्तो घटना घट्नु पऱ्यो नि त एउटा रेप भएको मान्छे त्यस्तो हुन्छ होइन बलात्कार त्यसरी हुन्छ न कि यहाँ एउटा होटेलमा गएर आनन्दले मजाले होइन मिठा मिठा खाना खानेकुराहरू खाएर दुईजना मजाले अँगालो हालेर बस्दैमा त्यो रेप हुँदैन रेपको अर्थ बुझ्नु पऱ्यो क्या हामीले रेप पछिल्लो समय देख्यो नि त कतिपय यहाँभन्दा अगाडि चाहिँ एउटा केटी मान्छे नारी मान्छे महिला मान्छे बलात्कारी बलात्कृत हुन्थिन् भने पछिल्लो समय त यहाँ पुरुष पनि बलात्कृत भएको समाचारहरू पनि सुन्नु पऱ्यो नि त हो एकदम पहिला हामीले धेरै सुन्थ्यौँ एउटा महिला बलात्कृत भइन् महिलालाई बलात्कार गरेर हत्या गरियो भन्ने कुराहरू हामीले धेरै सुन्थ्यौँ भनेदेखि अहिले पछिल्लो समयमा हामीले के सुनिरहेको छौँ भनेदेखि एउटा पुरुष एउटा महिलाबाट बलात्कृत भएका छन् होइन एउटा पुरुषले चाहँदा नचाहँदै होइन बलात्कृत हुनु परेको छ पटक पटक जबरजस्तीकरणीका आरोपहरू सहेर होइन हिरासतभित्र बस्नु परेको छ जबकि उनीहरूको गल्ती नै छैन भनेदेखि उनीहरूले आफ्नो गल्तीलाई मानेर अथवा नमानेर भए पनि भित्र बस्नु परेको छ यो घटनाहरूले साँच्चीकै एकदम धेरै चित्त दुख्छ र हामी बोल्न पनि बाध्य हुन्छौँ होइन कतिपयले त भन्नु होला एउटा पुरुषको सपोर्ट गर्यो भोलिको दिनमा तिमीहरूलाई पऱ्यो भने थाहा होला भनेर भन्नु होला होइन धेरैजनाले भन्नु पनि भएको छ त्यो प्रश्न आउँछ पनि होइन तर हामी साँच्चीकै एउटा मानव भएको हैसियतले हामी बुझ्नुपर्छ किनभने हामी चेतनशील प्राणी पनि हौँ हामीले सही गलत पनि छुट्याउन सक्छौँ होइन त्यसैले हामीले सही गलत छुट्याएर नै एउटा पुरुषको साथ दिइरहेछौँ साँच्चीकै धेरै पीडित छन् पुरुषहरू उनीहरूले आफ्नो आवाज राख्न सक्दैनन् क्या होइन यदि राखिहाल्यो भनेदेखि पनि पत्याउने समाज छैन नि त यहाँ ओके तपाईँले भनिराख्दाखेरि अहिले पछिल्लो समय सन्दीप लामिछानेको घरमा एउटा वज्रपात नै परेको छ र कतिपय दर्शक श्रोताहरू पनि सन्दीपको पक्षमा छन् भने कतिपय नारीको पक्षमा पनि छन् र अहिले पछिल्लो समय सन्दीप लामिछानेका आमा बुवा अथवा उहाँका समर्थकहरू यतिखेर दुःखद समाचारमा हुनुहुन्छ अब तपाईँले चाहिँ ठ्याक्क अब कहिले कुन मितिमा चाहिँ अब यी नाबालिकाको जब यो दुईवटा जन्मदत्ताको कुरा छ त्यो केसलाई चाहिँ कहिले मुद्दा हाल्नुहुन्छ भन्ने जिज्ञासाहरू छ यो यो समाचार शुभ समाचार कहिले सुन्न पाउने भन्नेहरू एकदमै आतुर हुनुहुन्छ यस विषयमा भनिदिनुहोस् न कि एकदम यो अब हामीले अघि नै भन्यौँ होइन दुईवटा जन्मदत्ताको कुराहरू त्यसमाथि पनि विशेष गरी हामीले जुन 18 वर्ष क्रस गरिसकेको जुन जन्मदत्ता भनेको छ बसाइसकेको आधारमा त्यही जन्मदत्ताको आधारमा हामी र वकिलहरू बसेर सल्लाह पनि गरिरहेको छौँ होइन अब हामी तयारीमा छौँ होइन तर अब यसपछिको घटनाहरू के हुन्छ होइन कस्तो खालको समाचारहरू आउँछ भनेर हामीले हेरेर मात्र बसेका हौँ होइन तर अब यसपछि पनि हामीले अर्को समाचार पायौँ नि त 20-21 वर्ष क्रस भइसक्यौँ भन्ने कुराहरू पनि आइरहेछ होइन अब हामी त्यो 18 वर्षको
जमादर्फालाई आधार मानेर अब छिट्टै हामी त्यो मुद्दा पनि लाउँछौँ, किनभने यहाँ एउटा गलत मान्छे हिरासतभित्र बसिरहेको छ होइन, एउटा जसले गलत गरेको छ त्यो चाहिँ संरक्षणमा बसेको छ कसैको भनिसकेपछि त्यो त एकदम गलत हो। यदि राख्नुपर्ने हो भनेदेखि, भित्र राख्नुपर्ने हो भनेदेखि होइन, सन्दीप लामिछाने जसरी एउटा अनुसन्धानको क्रममा हिरासतभित्र छन् भनेदेखि ती युवतीलाई पनि हामीले अनुसन्धानको लागि जबसम्म यो अनुसन्धान टुङ्गिँदैन त्यति बेलासम्म हामीले उनलाई पनि हिरासतमै राख्नुपर्छ, किनभने उनी नाबालिका होइनन् होइन, यो त प्रमाणित भएर आइसकेका छ। नाबालिकालाई पनि हिरासतमै राखेर दुवैजनाको अनुसन्धान गर्नुपर्छ, यहाँ एकजनाको अनुसन्धानले पुग्दैन होइन, दुवैजनालाई बराबर अनुसन्धान गर्नु पऱ्यो। तपाईँले भनिराख्दाखेरि अहिले ती नाबालिका माइती नेपालको जिम्मा अथवा त्यो एरियामा छिन्, कस्टडीमा छिन् भनौँ, अथवा त्योभन्दा पनि फरक नपर्ला, अनुसन्धान गर्दाखेरि जुनसुकै व्यक्तिलाई कि अब परिवारको जिम्मा वा नेपाल प्रहरीको जिम्मा हुन्थ्यो भने यतिखेर ती नाबालिका चाहिँ माइती नेपालको जिम्मा छोडिएकी छ, यसमा चाहिँ के षड्यन्त्र हुनसक्छ कि सक्दैन? एकदम हामीलाई बाहिर बसेर मूल्याङ्कन गर्दा त्यो षड्यन्त्रपूर्वक हामीले भन्छौँ, किनभने साँच्चीकै कुनै पनि कानुनी प्रक्रियामा गइसकेको घटनाहरूलाई कि त राष्ट्रिय सेवक प्रहरीहरूको हिरासतमा हुनु पऱ्यो कि त आफ्नो परिवारसँग हुनु पऱ्यो। यदि उमेर पुगिसकेको छ भनेदेखि त त्यो प्रहरीकै हिरासतमा हुन्छ, यदि उमेर पुगेको छैन भनेदेखि त्यो आफ्नो परिवारसँग बसिरहेको हुन्छ भनेदेखि ती नाबालिकालाई एनजिओ आइएनजिओ को हातमा दिनु त्यो त एउटा षड्यन्त्रपूर्वक लागेको छ हामीलाई। अनि कतिपयको जिज्ञासा पछिल्लो समय के छ भने माइती नेपाल भन्ने एउटा यस्तो संस्था हो जुन अन्यायमा परेकी नारीहरूलाई न्याय दिने संस्था भनिरहेका छन् भने कतिपयले के भन्छन् भने माइती नेपालको कब्जामा जो अन्यायमा परेकी युवती छिन् ती अन्यायमा पार्ने व्यक्तिलाई जसरी पनि सजाय दिन्छ यो संस्थाले भन्ने पनि एक पक्ष छन्। यो विषयमा चाहिँ के भन्नुहुन्छ? होइन, मैले सुनेको पहिला म बच्चा हुँदाखेरि सुनेको पनि माइती नेपाल जसले चाहिँ होइन दुःख पीडामा परेका महिलाहरू विशेष गरी बेचिएका महिलाहरूलाई चाहिँ ल्याएर उद्धार गरेर भारतको विभिन्न ठाउँहरूबाट ल्याएर उद्धार गरेको पनि मैले पनि देखेको छु होइन, त्यो एकदम राम्रो काम गर्नुभएको थियो उहाँले, त्यसको लागि त सल्युट पनि गर्न चाहन्छु हाम्रो अनुराधा दिदीलाई। जब यो पछिल्लो समयको घटना जब यो सन्दीप लामिछानेको प्रकरणमा होइन अनुराधा दिदीले के गर्नुभयो, उहाँको संस्थाले के गरिरहेछ म त्यो कुरामा म पनि अलमल्ल छु कि होइन, यता वास्तविक पीडितलाई होइन जब साँच्चीकै उनले आफ्नो जीवनमा पीडा भोगेर उनलाई बस्ने ठाउँ छैन, आफ्नो समाज छैन, गाउँ छैन, घर छैन भनेदेखि मात्रै माइती नेपालमा ल्याएर संरक्षण गर्ने हो क्या, त्यो युवतीको त परिवार पनि छ, घर पनि छ, उनी बसेको उनलाई किन राखिरहेको छ, यसको जवाफ हाम्रो अनुराधा दिदीले दिनै पर्छ, अनुराधा दिदीको संस्थाले दिनुपर्छ होइन, सबैजनाले सुन्न चाहन्छौँ कि वास्तविक के हो त यो कुरा होइन, किनभने यहाँ त धेरैजनाको संलग्नता पनि देख्छौँ क्या हामीले, एउटा संलग्नता म के देख्छु भनेदेखि देव खनाल दाईको कुराहरू पनि अस्ति पनि त्यो कुराहरू पनि उठाएको थिएँ होइन, अब धेरै कुराहरू जोडिएको छ, यो षड्यन्त्रपूर्वक हो कि जस्तो पनि लाग्छ, यसको क्लियरिफाई चाहिँ सबैजनाले गर्नै पर्छ। पक्कै पनि जसरी अहिले पछिल्लो समय त्यति मात्र होइन, अब सन्दीप लामिछानेको बयानको क्रम पनि अब लगभग सिद्धिँदै आइरहेको छ भन्ने पनि यहाँ समाचारहरू आइरहेका छन्। कतिपयले के पनि भनिरहेका छन् भने अब पछिल्लो समय यदि सन्दीप लामिछाने निर्दोष भए पनि अब यहाँभन्दा पछाडिका खेलहरूमा चाहिँ सन्दीप लामिछानेले नेपालबाट नखेल्दा उपयुक्त होला भन्ने प्रश्नहरू पनि छ, यो विषयमा तपाईँलाई के लाग्छ? सन्दीप लामिछानेले यस्तो ठुलो अपराधै के गरे कि उनले आफ्नो देशबाट खेल खेल्न नपाउने अथवा खेल्न नहुने, त्यस्तो केही गल्ती गरेको त म देख्दिनँ, उनी त होइन एउटा आफ्नो देशलाई चिनाउनको लागि एउटा क्रिकेटमा हान्ने बलले विश्वलाई नेपाललाई चिनाएका व्यक्तिलाई आज त्यही हातमा हतकडी लाग्दाखेरि उनले यो देशको लागि फेरि क्रिकेट क्षेत्रमा खेल खेल्नु के उपयुक्त होला? होइन, उनी बिस्तारै होइन उनी सत्य प्रमाणित पनि हुँदै आएका छन्, हिजो पनि मानव अधिकारका दाईहरू जानुभएको रहेछ होइन, सन्दीप लामिछानेको एउटा मात्रै नयाँ बयान थियो, मैले तिन युवतीलाई छोएको पनि छैन केही गरेको पनि छैन भनेर जुन उनले एउटै आफ्नो अडानमा रहेर एउटा सत्य बयान दिइरहेका छन्, उनका आधारमा त उनी सत्य हुन् भन्ने पुष्टि पनि भइसकेका छ होइन, अब बिस्तारै अब सबै कुराहरू सत्य हुँदै आओस् सन्दीप लामिछानेको हो होइन, त्यसपछि उनले खेल खेल्नु नखेल्नु भन्ने कुराहरू धेरै कुराहरू पनि आएको छ, म त के भन्छु भनेदेखि उनी जब सत्य प्रमाण भएर बाहिर निस्किन्छन् उनले त शानका साथ उनको हातमा फर्स्ट बल म नै दिन्छु क्या, उनको हातमा बल नै सुहाउँछ म दिन्छु, उनी सन्दीपको हातमा क्रिकेटमा हान्ने त्यो बल नै सुहाउँछ, साँच्चीकै
जुन दिन रिया हुन्छ जुन दिन निस्किन्छन् जुन दिन भोलि सन्दीप लामिछाने निस्किन्छ अरे भन्ने जुन दिन हुन्छ होइन त्यो दिनमा नेपालको झन्डाले कभर गरेको बल उनको हातमा दिनेछु किनभने उनको हातमा त्यो बल सुहाउँछ बल बाहेक केही पनि सुहाउँदैन होइन यदि कसैले होइन सन्दीप लामिछानेले गेम खेल्न पाउँदैन अब सन्दीप लामिछाने नेपाली क्रिकेट टिममा छैन भन्छ भनेदेखि तिमीको लागि लड्ने पनि मै हुनेछु त्यति बेला सत्य छन् क्या यहाँ सत्य छन् सत्य मान्छेलाई फसाएर उनको लागि फेरि पनि आवाज उठाउने हामी छौँ क्यानले त्यो झुटो कुरा हो यदि क्यानलाई भोलिको दिनमा कसैले यस्तै खालको क्यानको कुनै टिमलाई होइन यस्तै खालको आरोप लायो भनेदेखि कि क्यानलाई कसैले सपोर्टै नगर्ने गलतै भनेर थुनिदिने अब क्यानै चाहिँदैन क्यानै गलत हो भनेर फाल्ने त मिल्दैन नि त एउटा झुटो आरोप मात्रै हो नि त झुटो आरोप लागेका आरोपहरूलाई मेटाउने आधारहरू पनि हुन्छन् होइन के कारणले झुटा कुराहरू आइरहेछन् भन्ने कुराहरू पनि त हुन्छन् त्यसको स्पष्टीकरण त अझै क्यानले दिनु पर्थ्यो कि अझ क्यानले त ठुलो सपोर्ट गर्नु पर्थ्यो भनेदेखि क्यानले नै अब उनलाई निकालिदिएपछि हाम्रो टिममा छैन भनेदेखि भन्यो भनेदेखि त्यो दुःखको कुरा छ भोलिको दिनमा क्यानले अहिले निकालेको छ भनेदेखि भोलिको दिनमा त्यही क्यानले सन्दीपलाई इज्जतका साथ लिन्छ हेर्दै ओके हामी कार्यक्रमको अन्तिममा पनि छौँ अब अन्तिममा चाहिँ तपाईँले जुन यो पछिल्लो समय सन्दीप लामिछानेको न्यायको लागि लडिरहनु भएको छ जसरी झुटा आरोप लगाउने युवतीलाई मुद्दा हाल्ने प्रक्रियामा पनि जानुभएको छ त्यो कार्य तपाईँको सफल होस् र अन्तिममा अब पलका समर्थन र उहाँका घर परिवारहरूलाई केही सन्देश दिन चाहनुहुन्छ एकदम भन्नुपर्ने कुराहरू त धेरै छ होइन एकपछि अर्को त्यो घटनामा जोडेका कुराहरू आउँदाखेरि साँच्चै धेरै दुःख पनि लाग्छ होइन हामी त्यही भन्छौँ सबैजनाले कामना पनि गरौँ सत्य सत्य नै होस् होइन सत्यलाई कसैले झुट बनाएर त्यो झुटमा नबिकोस् होइन पल्साको लागि पनि पल्सालाई पनि हामी सम्झिन चाहन्छौँ धेरैजनाले आवाज पनि उठाउनु भएको थियो पल्सा छिटै रियाइयोस् भनेर तर एउटा सत्य थियो पल्सा पनि सत्य व्यक्ति हुनुहुन्थ्यो र उहाँलाई जुन लागेको आरोप त्यो असत्य नै भएर निस्कियो होइन अब सन्दीप लामिछानेको केसमा पनि त्यही होस् असत्यहरूलाई भगवान्ले साँच्चीकै सजाय दिन्छन् र सत्यलाई विजय गराएर निकाल्छन् होइन तपाईँ हामी धैर्य गरौँ सन्दीप लामिछाने सत्य हुन् सत्य भएर निस्किन्छन् भोलिको दिनमा तपाईँ हामी सबैजनाले उनलाई फेरि पनि फुल र माला खादाका साथ बाहिर देख्छौँ जतिजनाले अहिले षड्यन्त्र रच्नु भएको छ भोलिको दिनमा यदि सन्दीप लामिछाने सत्य भएर निस्क्यो भनेदेखि पनि तिनलाई फुल माला लगाउने ती षड्यन्त्रकारी नै अगाडि आउँछन् हस् महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हस् हजुरलाई पनि धेरै धेरै धन्यवाद